त हेलो साथीहरू सबैजना नमस्ते। आज म आफ्नै साथीसित भाइलियन खेल्दैछु, के हुन्छ होला। म भन्दा राम्रो खेल्छ कि हो। ओइ हेड लगाइदियो बो के भन्नु। हेलो मेरो पनि हेड लाग्यो त। हेलो हेलो मेरो पनि हेड लाग्यो। साला मेरो पनि हेड लाग्यो यार साथीहरू, के भन्नु। यो पालि त निकाल्नै पर्छ नि। फेरि त मेरो फेरि त बेजत भयो मेरो। बेजत भयो भने के गर्नु, इज्जत हुनुपर्छ नि त। तर इज्जत भाइ के भन्नु। साल सुरुमा मेरो पनि हेड आइदियो साथीहरू, के भन्नु के भन्नु के भन्नु के भन्नु के भन्नु। पहिला म यसलाई होल्ड गर्छु अनि वाल लाउँछु। स्पिकर पनि अफ गर्छु। के भन्नु अंकल बट के भन्छ। कस्तो हेड लाग्यो यार भन्दै केही भन्दा पनि होइन होला। म भन्दा त राम्रो खेल्छु किनकि बाई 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 यत्रो लाग्यो साथीहरू। एक गोली छोड्छ त्यहाँनिर आउँछ। गोली छ्यायो भने सिधा हेडमा लग्छ नि त्यसले। अंकल के भन्छ ल हेरौँ ल। के भन्नु के भन्छस् बा के भन्नु। मेरो गेम प्ले यति राम्रो छैन, गल्तीले तुक्का लागेको। के भन्नु यार, कहाँ मेरो गेम प्ले यति राम्रो के भन्नेको। कस्तो सर्ट लागेको यार मलाई थाहा छैन साथीहरू, कस्तो सर्ट लागिरहेछ भनेर। यति खतरा त म खेल्दिनँ किनकि यति त मेरो साथीलाई पनि थाहा छ। के भन्नु यार, जे भए पनि राम्रै हो राम्रै हो। मलाई नि मैले जित्नु हुन्छ साथीहरू। एक गोलीमै एक गोलीको सातला मारिदियो। त्यसले कम सम्झिनु हुँदैन क्या कहिले पनि आफ्नो ओपोनेन्टलाई गल्तीले। न कि एकचोटि तुक्का लाग्यो भन्दैमा जहिले लाग्दैन। अनि मैले एक गेम जितेँ भन्दैमा जहिले जित्ने होइन। एक गेम के भन्नु यसरी उडाइदिन्छ। देख्नु साथीहरू यसरी। तेरी मेरी कल्ला करना का कभी मुझे नजर से दूर पीछे चलिए तू पीछे चलिए मन बिनाको धन डोलर के धन बिनाको मन गेम जित्नु छ भाइ यार। कस्तो वाल लाउनु खोजेको वालै लागेन क्या यार। ओ फोन ल्याक चलो वाले कस्तो हाने मैले पनि। कसको गेम प्ले दामी छ तपाईँहरू कमेन्टमा भनिदिनु ल। कसै गेम प्ले त बब्बा लाग्यो। गेम प्ले मेरो सर्ट राम्रो लाग्यो कि त्यसको सर्ट राम्रो लाग्यो भन्नु ल साथीहरू। के भन्नु के भन्नु यार। निकल क्या यी त हेडसट लगाएर साथीहरू यस्तो हेडसट कोही हेर्न सक्छ अरे क्या। गल्तीले तुक्का लागेको त्यो त फेरि खत्रै गरिदिन्छ नि। पहिला बाई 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 ह्याकर कसरी लाग्यो यार। कसको ड्यामेज बेसी छ, त्यसको ड्यामेज बेसी रहेछ।
अब उधर निकालने पड़ यार साथी यार अघि अघि काट्न मैले मछली यार उसलाई युट्युब वाला काट्न भिडियो अन गर्न पाइनँ यार त्यतिखेर त्यही युट्युबबाट एउटा फेरि के भन्नु भाइ निक्ली भाइ निकाल निकाल उबड़े अरे एक गोली को फिक्स निकल बहुत के साथीहरु आजको लागि पनि यतिकै